मैले अध्यक्षको बचाउ गर्नै पर्छ त्यो त होइन अध्यक्षले यदि गलत गरे भने म गलत हो भन्छु यसले यसले क्लियरली भन्यो म अध्यक्षले गलत गरे भने गलत भन्छु म गलतलाई सही हो भन्दिनँ अध्यक्षको चार दिनुहोस् क्लियरली भन्यो है यो दमालासँगको इन्टरभ्यूमा यसले क्लियरली यस्तो भनेको छ अब अर्को क्लिप हेरौँ रमेश प्रसाईसँग दिएको इन्टरभ्यू आजका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विषयमा तपाईँले व्यक्त गर्नुभएका विचारको एउटा भिडियो एभिडेन्स छ मसँग एकैछिन सुनौ है जनताका छोराछोरी गोली ठ्याङ ठ्याङ हानेर मार्दाखेरि के गर्ने मुसुक्क मुस्कुराएर राष्ट्रका लागि बलिदान भन्ने व्यक्ति हुन् अन्त ती प्रचण्डको कुरा मसँग गर्ने अबदेखि प्रचण्डको नाम बिना मसँग इन्टरभ्यू लिनुहोला किनभने आफ्नो मुख पनि नराम्रो हुन्छ क्या त्यो किनभने त्यो नाम उच्चारणै गर्न लायक नाम होइन प्रचण्डको नाम लिँदा समेत मेरो मुख अपवित्र हुन्छ नाम उच्चारण नगर्नुहोस् प्रचण्डको यति घृणाका बावजुद तपाईँले प्रचण्डलाई भोट कसरी हाल्नुभयो ज्ञानेन्द्र त्यतिखेर तपाईँलाई र जसरी तपाईँलाई अहिले क्वेसन सोध्नुभयो त्यहाँभन्दा बढी मलाई पीडा भयो होला नि यो संवैधानिक व्यवस्थामा एउटा बाध्यता भन्ने चिज हुँदो रहेछ संसदीय व्यवस्था यो संसदीय व्यवस्थामा यो पार्टी भन्ने चिज यो पार्टी भन्ने व्यवस्था र जुन किसिमको अहिले संविधानमा पार्टीमा एउटा व्हिपको सिर्जना गरे जस्तै पार्टीले निर्णय गरेपछि सांसदले त्यसमा होमा हो है गर्नुपर्ने अब यसले भन्यो त गलतलाई गलत युवा हुँदैमा कोही कसैले केही नाप्नेवाला छैन धेरै यसको झोले नबन्दा नै ठिक हुन्छ है हिजो फेरि चाहिँ महाकाली सन्धि गर्दाखेरि नेपालको हेड अफ द स्टेट अथवा प्रमुख मान्छे को थियो महाकाली सन्धिमा प्रमुख मान्छे नेपालको हेड अफ द स्टेटको प्रमुख मान्छे प्रमुख मान्छे त प्रधानमन्त्री थियो होला नि राजाको राजा वीरेन्द्रको त चाहिँ नि त्यो एउटा कोठियामा मात्र उसको मलाई एउटा कुरो सुन्नुहोस् प्रधानमन्त्री कार्यकारी थियो हो कि कार्यकारी प्रधानमन्त्री थियो प्रमुख मान्छे राजा थियो हो कि ओके राष्ट्र प्रमुख राजा थियो अब यो मोबाइल राख्नु लाग्यो